गुड मर्निङ एभ्रिवान। र म आज पनि तपाईहरु समक्ष फेरि पनि ट्रिगोनोमेट्री क्लास लिएर आइरहेछु। र लास्ट क्लासमा हामीले पढेको थियो कन्सेप्ट अफ मेजरमेन्ट अफ एंगल्स च्याप्टरको एमसीक्यू सर्ट एन्सरमा कुन कुन क्वेशन्स आउँछ भनेर पढेको थियो भने आज हामी ट्रिगोनोमेट्रीको पर्टिकुलरली त्यो च्याप्टरबाट लङ क्वेशन्स दैट मिन्स 3 मार्क्स क्यारी गर्ने क्वेशन्सहरु कुन कुन आउँछ र कस्तो प्रकारको क्वेशन्स आउँछ र त्यो क्वेशनलाई हामीले कुन प्रकारले ट्याकल गर्नुपर्छ, कसरी त्यसलाई सल्भ गर्नुपर्छ, आज हामी त्यो सिक्न गइरहेछ। र हामीलाई थाहा छ कुनै पनि ट्रायंगलमा भित्रपट्टिको यो तीनवटा एंगलहरु जोड्दाखेरि जहिले पनि 180 डिग्री हुन्छ। भन्नुको मतलब कुनै पनि ट्रायंगल बनाउनुहोस्, चाहे त्यो सानो ट्रायंगल होस्, चाहे त्यो ठूलो ट्रायंगल होस्, चाहे राइट एंगल ट्रायंगल होस्, एक्यूट एंगल ट्रायंगल, ऑब्ट्यूज एंगल ट्रायंगल, कुनै पनि ट्रायंगल बनाउनुहोस्, त्यो बनाउँदाखेरि भित्रको तीनटा एंगल जोड्दा जहिले पनि 180 डिग्री हुन्छ। र पर्टिकुलरली यो कन्सेप्टमा बेस गरेर एउटा क्वेशन्स माध्यमिकमा सोधेको हुन्छ भने आज हामी त्यो क्वेशन्स चाहिँ कस्तो प्रकारको सोधेको हुन्छ त्यो गर्न जान्दैछौँ। र फर इक्जाम्पल मान्नुहोस् से क्वेशनले भन्यो अरे कुनै एउटा ट्रायंगल छ, क्वेशनले भन्यो कुनै एउटा ट्रायंगल छ, त्यो ट्रायंगलको यो तीनवटा एंगल मध्ये एउटा एंगल चाहिँ हामीलाई निकाल्नु भन्छ। तर यो जुन चाहिँ दुईटा एंगल छ, यो दुईटा एंगल चाहिँ क्वेशनले हामीलाई दिएको हुन्छ। कसरी दिन्छ भन्दा एउटा एंगल दिन्छ हामीलाई सेक्साडेसिमल सिस्टममा, से फर इक्जाम्पल यो एंगल छ अरे मेरो 60 डिग्री, एन्ड अर्को एंगल दिन्छ हामीलाई सर्कुलर सिस्टममा। सो मान्नुहोस् त्यो सर्कुलर सिस्टमको एंगल अरे मेरो π/4। न क्वेशनले सोध्छ त्यो थर्डको एंगल जुन चाहिँ अननोन एंगल छ त्यो एंगल फाइन्ड आउट गर्नु, र त्यो एंगल चाहिँ कुन चाहिँ सिस्टममा फाइन्ड आउट गर्नु भन्दा सेक्साडेसिमलमा नि फाइन्ड आउट गर्नु पर्यो, सर्कुलरमा पनि फाइन्ड आउट गर्नु पर्यो। र यसलाई सल्भ गर्दा पहिला के गर्नुपर्छ भन्दा यो जुन चाहिँ सर्कुलर सिस्टम छ यो सर्कुलर सिस्टमलाई हामीले सेक्साडेसिमलमा लानु पर्यो। दैट मिन्स यो जुन चाहिँ π/4 छ, π/4 लाई हामीले डिग्रीमा कन्भर्ट गर्नु पर्यो। र कसरी गर्छौ हियर गिवन एंगल्स आर $60 एन्ड π/4। हामीलाई दिएको जुन चाहिँ दुईटा एंगल छ कुन कुन एंगल देख्छ भन्दा एउटा 60 डिग्री देख्छ, एउटा देख्छ π/4। र यहाँनिर सिस्टममा फरक छ, एउटा छ हाम्रो सेक्साडेसिमल सिस्टममा, अर्को छ हाम्रो सर्कुलर सिस्टममा। सो फर्स्ट हामी के गर्नुपर्छ भन्दा यो जुन चाहिँ सर्कुलर सिस्टमको एंगल छ यसलाई सेक्साडेसिमलमा कन्भर्ट गर्नु पर्यो। कसरी कन्भर्ट गर्दैछु, लास्ट टाइम हामीले सिकेको थियो सर्कुलर सिस्टमलाई सेक्साडेसिमलमा लाँदाखेरि पाई को बदली वी रिप्लेस π/180 डिग्री। सो 4 ले 180 लाई डिवाइड गर्यो भने यू विल गेट 45 डिग्री। नाउ यो जुन चाहिँ नक्सा छ यो नक्सालाई अब हामीले सबै सिस्टम सबै एंगललाई सेक्साडेसिमलमा बनाउँदाखेरि फर्स्टको एंगल रहेछ मेरो 60 डिग्री, सेकेन्डको एंगल जुन चाहिँ छ π/4 भनेको रहेछ मेरो 45 डिग्री। न अब हामीले निकाल्नु पर्यो दुईटै सेक्साडेसिमल सिस्टममा भयो र थर्डको एंगल निकाल्नु पर्यो। र यो एंगल निकाल्दाखेरि जुन चाहिँ मैले भर्खर भनेको थिएँ कन्सेप्ट, त्यो कन्सेप्ट हामी एप्लाई गर्छ। त्यो कन्सेप्ट कुन चाहिँ कन्सेप्ट भन्दा कुनै पनि ट्रायंगलको तीनवटा एंगल जोड्दाखेरि जहिले पनि 180 डिग्री हुन्छ। सो वी नो दैट the sum of all interior angles of a triangle is always 180 degree.
सो हामीलाई के थाहा छ भन्दाखेरि सम एसयुएम सम भनेको जोड्नु के जोड्नु भन्दा अल इन्टोरियर भनेको भित्रपट्टिको एंगलहरु जोड्नु केसको भित्रपट्टिको एंगल जोड्नु भन्दा ट्रायंगलको भित्रपट्टिको एंगल जोड्दा जहिले पनि कति हुँदै रहेछ 180 डिग्री भनेपछि जुन चाहिँ हाम्रो त्यो नक्सा छ त्यो नक्सामा भित्र भएको तीनटा एंगल के हो भन्दा एउटा छ मेरो 60 डिग्री एउटा छ 45 डिग्री अर्को छ अननोन एंगल र अननोन एंगललाई म यहाँ लेख्दै छु थर्ड एंगल र यो थर्ड एंगल तीनटा एंगल जोड्दा कति हुन्छ मेरो 180 डिग्री सो और 60 र 45 जोड्यो भने मेरो भयो 105 डिग्री प्लस थर्ड एंगल इक्वल्स टू 180 डिग्री So or third angle equals to 180 degree. Now यो 105 degree अब लेफ्ट साइडबाट राइट साइडमा जानु पर्यो र तिमीहरु केसमा कन्फ्युज हुन्छौ भन्दाखेरि यो कुनै पनि चीज लेफ्ट साइडबाट राइट साइडमा लाँदाखेरि समटाइम्स साइन चेन्ज गरेर जान्छ भने समटाइम्स डिनोमिनेटरमा जान्छ र कति बेला साइन चेन्ज गरेर जान्छ भन्दा यो 105 ले थर्ड एंगल दैट मीन्स पर्टिकुलरली यसलाई छोडेर जाँदैछ र जानु अगाडि यो दुईटा टाँसेर बसेको छैन दैट मीन्स बीचमा साइन छ भने उतापट्टि जाँदा साइन चेन्ज हुन्छ जस्तै यहाँ प्लस छ भने उतापट्टि जाँदा के भयो मेरो माइनस सपोज यहाँनिर चाहिँ मेरो इन्टु साइन छ भने त्यो इन दैट केस त्यति बेला चाहिँ यो तलपट्टि जान्छ तर अनफर्चुनेटली मेरो यहाँनिर प्लस साइन छ सो यो उता जाँदा के भयो मेरो माइनस भएर गयो सो देयरफोर third angle equals to 108 degree मा 105 that means 180 मा 105 घटाउँदाखेरि मेरो भयो 75 डिग्री that means यो जुन चाहिँ थर्ड को एंगल रहेछ यो थर्ड को एंगल चाहिँ कति डिग्री को रहेछ भन्दा 75 डिग्री को रहेछ र यो थर्ड को एंगल हामीले निकाल्यो कुन चाहिँ सिस्टममा भन्दा इन सेक्साजेसिमल सिस्टम अब यसलाई हामीले सर्कुलर सिस्टममा पनि निकाल्नु पर्यो सो थर्ड एंगल जुन चाहिँ आएको थियो मेरो 75 डिग्री न यो सेक्साजेसिमल भयो र यसलाई सर्कुलर बनाउँदाखेरि के गर्नु पर्यो भन्दा इन्टु पाई अपन 180 डिग्री यसलाई कतिले मल्टिप्लाई गर्नुपर्छ पाई अपन 180 डिग्रीले सो डिग्री डिग्री क्यान्सल नाउ 5 ले 5 1 जा 5 5 5 जा 25 5 3 जा 15 5 6 जा 30 3 5 जा 15 3 1 जा 3 3 2 जा 6 so equals to 5 pi upon 12 radian therefore required third angle in sexagesimal system is 75 degree and in circular system is 5 pi upon 12 radian सो यहाँनिर हामीले के गर्यो भन्दा ट्रायंगलको दुईटा एंगल दिएको थियो एउटा देख्थ्यो सर्कुलर सिस्टममा अर्को देख्थ्यो सेक्साजेसिमल सिस्टममा र थर्डको एंगल निकाल्नु भनेको थियो त्यो हामीले निकाल्यो कुन कुन सिस्टममा भन्दा सेक्साजेसिमल सिस्टम र सर्कुलर सिस्टममा र तिमीहरूले यही खालको क्वेशन किताबमा छ पेज नम्बर 276 क्वेशन नम्बर 5 र यो क्वेशन नम्बर 5 पेज नम्बर 276 मा भएको क्वेशन तिमीहरूले यसरी नै सल्भ गर्छ नाउ यो च्याप्टरबाट अर्को खालको क्वेशन लङ कस्तो आउँछ भन्दाखेरि से फर एक्जाम्पल यु आर सप्लाइड विथ अ राइट एंगल ट्रायंगल तिमीलाई दिएको हुन्छ एउटा राइट एंगल ट्रायंगल र राइट एंगल ट्रायंगलमा one of the acute angle means the angle which is less than 90 degree one of the acute angle तिमीलाई given हुन्छ say for example say त्यो angle दिएर तिमीलाई
30 डिग्री दिए अरे भनेपछि क्वेसनले भनेको हुन्छ अर्को एक्युट एंगल चाहिँ खोजेर निकाल्नु एउटा एक्युट एंगल देख्छ अर्को एक्युट एंगल खोजेर निकाल्नु पर्यो तर यहाँनिर के भनेको छ भन्दा ट्रायंगल चाहिँ हो हाम्रो राइट एंगल ट्रायंगल न राइट एंगल ट्रायंगलमा के हुन्छ भन्दा एउटा एंगल हाम्रो 90 डिग्री हुन्छ सो ट्रायंगलको तीनटा एंगल जोड्दाखेरि 180 हुन्छ भने एउटा एंगल अलरेडी 90 डिग्री भयो भने यो दुईटा एक्युट एंगल जोड्दाखेरि पनि हाम्रो 90 डिग्री हुनु पर्यो र यो कन्सेप्टलाई हामी एप्लाई गरेर यो क्वेशन सल्भ गर्दैछौँ सो गिवन सो हामीलाई दिएको छ एउटा एक्युट एंगल कति डिग्रीको देख्छ भन्दा 30 डिग्रीको देख्छ सो हामीलाई थाहा छ कुनै पनि ट्रायंगलको तीनटा एंगल जोड्दा जहिले पनि कति हुनुपर्छ 180 डिग्री भने यो ट्रायंगलको यो तीनटा एंगल दैट मीन्स एउटा दिएको 30 डिग्रीको एंगल एउटा निकाल्नु पर्ने एंगल र जुन चाहिँ यो राइट एंगल ट्रायंगलमा एउटा एंगल अलरेडी 90 डिग्री हुन्छ यो तीनटा एंगल जोड्दा कति हुनुपर्छ 180 डिग्री सो अब हाम्रो एंगल्सहरु के रहेछ भन्दा एउटा 90 डिग्री भयो एउटा भयो 30 डिग्री एउटा भयो सेकेन्ड एक्युट एंगल यो तीनटा जोड्दा हुनु पर्यो हाम्रो 180 डिग्री न अब तिमीहरु कन्फ्युज हुन्छौ 90 डिग्री कहाँबाट आयो भनेर र 90 डिग्री चाहिँ कहाँबाट आयो भन्दाखेरि यो मेरो राइट एंगल ट्रायंगल हो र राइट एंगल ट्रायंगलमा एउटा एंगल कति डिग्रीको हुन्छ अलवेज 90 डिग्रीको हुन्छ सो 90 र 30 जोड्दाखेरि मेरो भयो 120 डिग्री प्लस सेकेंड एक्युट एंगल इक्वल्स टू 180 डिग्री न लास्ट टाइम को जस्तै सिमिलरली यहाँ 120 ले अब सेकेंड एक्युट एंगललाई छोडेर जानु पर्यो राइट साइडमा र छोडेर जानु अगाडि 120 र सेकेंड एक्युट एंगल यहाँ टाँसेर बसेको छैन दैट मीन्स बीचमा साइन छ सो बीचमा साइन छ भने उतापटि जाँदा साइन चेन्ज भएर जान्छ सो और सेकेंड एक्युट एंगल equals to 180 degree now plus 120 degree यता जाँदाखेरि मेरो भयो minus 120 degree therefore second acute angle equals to 180 मा 120 घटाउँदाखेरि कति डिग्री 60 डिग्री र यही खालको क्वेशन्स किताबमा छ तिमीहरुको क्वेशन नंबर 4 पेज नंबर 276 र यो क्वेशन पनि तिमीहरुले गर्छौ र त्यो क्वेशनमा चाहिँ के देख्छ भन्दाखेरि क्वेशन नंबर 4 मा जस्तै मैले यहाँनिर एंगल लिए सेक्साडेसिमल सिस्टममा दैट मीन्स 30 डिग्री लिए भने त्यहाँनिर दिएको छ सर्कुलर सिस्टममा एंगल देख्छ 2 पाई अपन 5 सो फर्स्ट तिमीहरुले गर्छौ 2 पाई अपन 5 लाई सेक्साडेसिमल सिस्टममा कन्भर्ट गर्छौ र पर्टिकुलरली यो च्याप्टरबाट लास्ट टाइप अफ क्वेशन्स कस्तो आउँछ भन्दा चाहिँ तिमीलाई दिएको हुन्छ एउटा यु आर प्रोभाइडेड विथ अ ट्रायंगल एउटा ट्रायंगल दिएको हुन्छ र यो ट्रायंगलको यो तीनैवटा एंगल चाहिँ तिमीलाई तीनवटा एंगलमा कुनै पनि एंगल दिदैन खाली के दिन्छ भन्दा यो तीनवटा एंगलको रेशियो दिएको हुन्छ से फर एक्जाम्पल क्वेशनले भन्यो रे से इन अ ट्रायंगल द रेशियो अफ 3 एंगल्स आर 3:4:5 से भन्यो कुनै पनि ट्रायंगलको तीनटा एंगलको रेशियो छ 3:4:5 हो भने यो तीनवटा एंगल सेक्साडेसिमल सिस्टममा र सर्कुलर सिस्टममा कति कति हुन्छ त्यो निकाल भनेर आको हुन्छ सो यो क्वेशन्स म यहाँ गर्दैछु हेर गिवन रेशियो अफ एंगल्स
equals to 3:4:5. सो यो ट्रायंगलको यो एंगल्सहरुको रेशियो कति देख्छ मलाई 3:4:5. सो रेशियो देख्छ भने के गर्नुपर्छ भन्दाखेरि फर्स्ट थिङ तिमीले यो एंगल्सहरुलाई एज्युम गर्छ. एज्युम कसरी गर्छ भन्दा यो जुन चाहिँ रेशियो देख्छ यो रेशियोको आधारमा एज्युम गर्छ. से लेट द एंगल्स आर 3x degree, 4x degree and 5x degree. सो मैले के गरेँ भन्दा यो एंगल्सहरुलाई मैले एज्युम गरेँ. कसरी एज्युम गरेँ भन्दा एउटा एंगल माने 3x डिग्री, अर्को माने मैले 4x डिग्री, अर्को मान्दैछु 5x डिग्री. अब यो 3, 4 र 5 कहाँबाट आयो भन्दा यो जुन चाहिँ रेशियो दिएको थियो त्यही रेशियोको नम्बर्सहरु मैले यहाँ युज गरेँ. एन्ड यो x चाहिँ कहाँबाट आयो भन्दा रेशियो निकाल्दाखेरि त्यहाँनिर कुनै न कुनै काटेको हुन्छ. फर इक्जाम्पल यहाँ हेर 5:10 यसको रेशियो निकाल्नु पर्यो. से 5 ले काट्यो, 5 1 जा 5, 5 2 जा 10, रेशियो आयो मेरो 1:2 भन्दाखेरि यहाँनिर कति काटियो भन्दा 5 ले काटेको छु. सिमिलरली 6:12 को रेशियो निकाल्नु पर्यो. 6 1 जा 6, 6 2 जा 12, 1:2 यहाँ कति काटे मेरो 6 ले काटे भने त्यसरी नै यो एंगल्सहरुको रेशियो देख्छ मलाई 3:4:5 र त्यहाँनिर यो रेशियो निकाल्दाखेरि द्याट मिन्स हामीलाई एन्सर दिएको छ र यो एन्सरबाट मैले निकाल्नु पर्यो क्वेशन र क्वेशन निकाल्दाखेरि मलाई थाहा छैन त्यो नम्बर 5 ले काटेको हो कि 6 ले काटेको हो कि 10 ले काटेको हो कि कुनै पनि थाहा छैन र त्यसले गर्दा त्यो अननोन काटेको नम्बर चाहिँ मैले मानेको यहाँनिर x मानेको. सो यो ट्रायंगलको मेरो तीनटा एंगल कति कति भयो भन्दा एउटा भयो मेरो 3x डिग्री, अर्को भयो मेरो 4x डिग्री एन्ड अर्को भयो मेरो 5x डिग्री. न मैले अघि पनि भनेको थिएँ कुनै पनि ट्रायंगलको होस् चाहे त्यो सानो होस् चाहे त्यो ठुलो ट्रायंगल होस् त्यो ट्रायंगलको यो भित्रको तीनटा एंगल जोड्यो भने जहिले पनि 180 डिग्री हुन्छ र त्यही कन्सेप्ट हामी यहाँ युज गर्दैछ. सो वी नो दैट sum of all interior angles of a triangle is 180 degree. सो कुनै पनि ट्रायंगलको तीनटा एंगल जोड्दाखेरि 180 डिग्री हुन्छ त्यो हामीलाई थाहा छ र त्यसरी नै यो जुन चाहिँ नक्सा छ यो नक्साको तीनटा एंगल कति कति रहेछ भन्दाखेरि एउटा रहेछ मेरो 3x डिग्री, अर्को रहेछ मेरो 4x डिग्री, अर्को रहेछ मेरो 5x डिग्री. यो तीनटा जोड्दा पनि हुनु पर्यो 180 डिग्री. सो 3x, 4x र 5x दैट मीन्स तीनटा x, चारटा x र पाँचवटा x जोड्दा जम्मा कतिवटा x भयो भन्दा 3 र 4 जोडे 7, 7 मा 5 जोडे 12 वटा x, 3x, 4x र 5x जोड्दा कति भयो टोटल 12x डिग्री इक्वल्स टु 180 डिग्री और x डिग्री इक्वल्स टु 180 डिग्री अपन 12. न अघि चाहिँ यताबाट लेफ्ट साइडबाट नम्बर राइटमा लाँदाखेरि साइन चेन्ज भएर जाँदै थियो. किन भन्दा बीचमा साइन थियो, अहिले चाहिँ कहाँ जाँदैछ तलपट्टि. किन भन्दाखेरि 12 ले x लाई छोडेर उता गयो र जाँदाखेरि इनिशियली 12 र x टाँसेर बसेको छ. दैट मीन्स बीचमा कुनै साइन छैन. इन दैट केस यो नम्बर चाहिँ कहाँ गयो डिनोमिनेटरमा गयो र यसलाई क्यान्सल गर. 6 2 जा 12, 6 3 जा 18, 6 0 जा 0, 2 1 जा 2, 2 15 जा 30. Therefore x equals to 15. सो x को भ्यालु मेरो आयो 15. नाउ यो जुन चाहिँ x को भ्यालु आएको छ यो भ्यालुज लगेर यो जुन चाहिँ हामीले एंगल एज्युम गरेको छ यो एज्युम गरेको एंगल्समा यो x को बदली हामीले 15 ले रिप्लेस गर्नु पर्यो एन्ड रिप्लेस गरिसकेर विल गेट आवर एन्सर. Therefore the required angles are, सो हामीलाई चाहिएको एंगल्स हामीले अघि एज्युम गरेको थियो 3x डिग्री, 4x डिग्री एन्ड 5x
डिग्री द्याट इज 3 इन्टु x को त भ्यालु हामीले भर्खर पाएको थियो कति पाएको थियो x को भ्यालु पाएको थियो 15 4 इन्टु 15 डिग्री एन्ड 5 इन्टु 15 डिग्री सो यसलाई मल्टिप्लाई गर्दा कति आयो 15 3 जा 45 15 4 जा 60 15 5 जा 75 डिग्री द्याट मिन्स मेरो यो जुन चाहिँ ट्रायंगल छ यो ट्रायंगलको यो तीनवटा एंगल कति कति रहेछ भन्दा एउटा रहेछ 45 डिग्री एउटा रहेछ 60 डिग्री एन्ड एउटा रहेछ 75 डिग्री र यही कन्सेप्टमा बेस गरेर पेज नम्बर 276 मा क्वेशन नम्बर 7 छ यो क्वेशन नम्बर 7 गरेर यसको एन्सर चेक गर्नु यदि एन्सर मिल्यो भने सोच्नु तिमीले यो पर्टिकुलर हिसाब सिकेछौ मिलेन भने फेरि यो भिडियो हेरेर तिमीले फेरि त्यो क्वेशन्स गर्दा हुन्छ र यो च्याप्टरबाट लास्ट क्वेशन कस्तो प्रकारको आउँछ भन्दा यो सप्लाइड विथ अ सर्कल तिमीलाई एउटा सर्कल दिन्छ र इमेजिन गर तिमीहरू बर्थडेमा त गएको छौ बर्थडे केक जुन चाहिँ सर्कुलर केक हुन्छ त्यो सर्कुलर केक काट्दाखेरि कसरी काट्छौ भन्दा यो शेपमा काट्छ र काट्दाखेरि यहाँनिर के बनिन्छ भन्दा एउटा एंगल बनिन्छ र क्वेशनले सोधेको हुन्छ यो एंगल चाहिँ फाइन्ड आउट गर्नु र यहाँनिर के हुन्छ भन्दा यो भयो मेरो रेडियस जसलाई म r ले डिनोट गर्दैछु भने यो तलको पोर्सन जुन चाहिँ यो पोर्सन छ यसलाई हामी भन्छ आर्क आर्क भनेको सर्कलको सर्कमफरेन्सको सानो टुक्रा र यसलाई हामी डिनोट गर्छ s ले र यो s r र थीटा को रिलेसन चाहिँ के छ भन्दा s इक्वल्स टु r थीटा एन्ड जुन चाहिँ यो थीटा हुन्छ यो थीटा चाहिँ कुन चाहिँ सिस्टममा मेजर गर्छ भन्दा सर्कुलर सिस्टममा मेजर गरेको हुन्छ सर्कुलर सिस्टम इज इन टर्म्स अफ पाई रेडियनमा मेजर गर्छ र यही खालको एक्जाम्पलमा एउटा हेरौँ से फर एक्जाम्पल तिमीलाई एउटा सर्कल दियो र यो सर्कलको क्वेशनले भनेको छ रेडियस छ मेरो से 7 सेन्टिमिटर रेडियस कति छ रे से 7 सेन्टिमिटर एन्ड यो आर्क चाहिँ छ रे से फर एक्जाम्पल से 5.5 सेन्टिमिटरको आर्क छ भने यहाँनिर जुन चाहिँ एंगल बनिँदैछ यो एंगल चाहिँ कति डिग्रीको हुन्छ द्याट मिन्स कति हुन्छ एंगल त्यो एंगल हामीलाई निकाल भनेर आएको हुन्छ क्वेशन र यो क्वेशन पनि माध्यमिकमा सोधिरहने एउटा फेमस क्वेशन हो र इन दिस क्वेशन वी यूज द फर्मुला s इक्वल्स टु r थीटा वेयर s भनेको r को r भनेको रेडियस एन्ड थीटा भनेको बीचको एंगल के देख्छ भन्दा यहाँ हेरौँ गिवन रेडियस इज गिवन रेडियस देख्छ मलाई 7 सेन्टिमिटर एन्ड आर्क पनि देख्छ मलाई 5.5 सेन्टिमिटर सो वी नो दैट नाउ वी नो द फर्मुला s equals to r theta so put the value s को भ्यालु छ मेरो 5.5 r को भ्यालु छ मेरो 7 थीटा थाहा छैन सो और यसलाई हामी लेख्न सक्छ 7 थीटा इक्वल्स टु 5.5 सो फ्रम हियर वी विल गेट थीटा इक्वल्स टु 5.5 अपन 7 न यहाँ हामीले खाली के गर्यो भन्दा r को जग्गामा r को भ्यालु हाल्यो s को जग्गामा s को भ्यालु हाल्यो एन्ड थीटा को भ्यालु मलाई थाहा छैन सो थीटालाई मैले थीटा राखिदिए न थीटा मेरो निकाल्नु पर्ने राइट साइडमा छ त्यसले गर्दा यो राइट साइडको सबैलाई इनिशियली लेफ्ट साइडमा लेखेँ एन्ड लेफ्ट साइडको डल्लैलाई राइट साइडमा लेखेँ न इन द्याट केस साइन चेन्ज हुँदैन साइन किन चेन्ज हुँदैन भन्दाखेरि लेफ्ट साइडको सलिड राइट साइडमा ल्यायो एन्ड राइट साइडको डल्लै नै लेफ्ट साइडमा लाँदाखेरि त्यहाँनिर कुनै साइन चेन्ज हुँदैन न अब यहाँनिर थीटा यतिकै छ मलाई थीटाको भ्यालु चाहिएको छ सो वी आर नट इन्ट्रेस्टेड विथ दिस 7 सो यो 7 लाई मैले राइट ह्यान्ड साइडमा लगेँ र लाँदाखेरि यो कहाँ गयो भन्दा तलपट्टि किन गयो भन्दा 7 र थीटाको बिचमा यहाँ कुनै साइन छैन र कुनै पनि साइन छैन भने त्यो नम्बर राइट साइडमा जाँदाखेरि कहाँ जान्छ अलवेज डिनोमिनेटरमा सो थीटा इक्वल्स टु 5.5 र यहाँ 5.5 छ र पहिला सुरु म के गर्दैछु यो पोइन्टलाई हटाउँदैछु र पोइन्टलाई कसरी हटाउँछु भेरी सिम्पल पोइन्ट लेख्दिनँ र पोइन्ट लेखेन भनेपछि के गर्नु पर्यो भन्दा
पोइन्टको सिधा मुनि चाहिँ 1 दिनु पर्यो एन्ड आफ्टर पोइन्ट कतिवटा नम्बर छ जस्ट काउन्ट द्याट नम्बर। जस्तै मेरो पोइन्ट पछाडि एउटै खाली नम्बर छ भने यहाँ दियो 1 0। नाउ क्यान्सलेसन 5 1 जा 5, 5 1 जा 5, 5 2 जा 10। सो थीटा इक्वल्स टु 11/7 2 जा 14 रेडियन। र मैले अघि भनेको थिएँ यो थीटा हामीले सर्कुलर सिस्टममा नाप्छ र सर्कुलर सिस्टममा त्यहाँ अलवेज के हुन्छ हाम्रो पाई रेडियन। सो भनेपछि यहाँनिर त मेरो पाई आएन। सो पाई आएन भने हामीले पाई इन्ट्रोड्युस गर्नु पर्यो। सो पाई कसरी इन्ट्रोड्युस गर्दैछु भन्दाखेरि 11/14 मैले लेखेँ यहाँनिर पाई लेखेँ अरे। पाई अब लेखेँ भन्नुको मतलब यो पाई त मैले गोजीबाट हालेँ र हालेपछि यसलाई निकाली पनि हाल्नु पर्यो। र निकाल्नु चाहिँ कसरी निकाल्छौ भन्दा यसलाई मल्टिप्लाई गर्नु पर्यो 7/22 ले। किन 7/22 ले मल्टिप्लाई गरेको भन्दाखेरि पाईको भ्याल्यु चाहिँ हो मेरो 22/7 र 22/7 लाई 7/22 ले मल्टिप्लाई गर्यो भने क्यान्सलेसन हुन्छ र क्यान्सलेसन भएर खालि 1 बाँच्छ र 1 बाँच्दाखेरि हाम्रो यो क्वेसनमा कुनै ह्याम्पर पर्दैन। सो यहाँनिर क्यान्सल गर 11 1 जा 11, 11 2 जा 22, 7 1 जा 7, 7 2 जा 14। Therefore theta equals to pi upon 2 2 जा 4 radian। र यो थियो यो फर्स्टको च्याप्टर, द्याट मिन्स कन्सेप्ट अफ मेजरमेन्ट अफ एङ्गल्सबाट आउने लङ क्वेसन्सहरू। नाउ वी मुभ अन टु नेक्स्ट च्याप्टर अफ दिस पर्टिकुलर टपिक जसलाई हामी भन्छ ट्रिगोनोमेट्री। र ट्रिगोनोमेट्रीको म नेक्स्ट टपिकमा जाँदैछु र जानु अगाडि हामीले त्यो टपिकको विषयमा धेरैवटा कुराहरू बुझेको हुनुपर्छ र यो पर्टिकुलर कुरोलाई तिमीले ध्यान दिएर राम्ररी हेर्नु। नाउ मैले भनेको थिएँ फर्स्ट क्लासमा ट्रिगोनोमेट्री भनेको हो मेजरमेन्ट अफ ट्रायङ्गल्स र मेजरमेन्ट अफ ट्रायङ्गल्समा हामीले एङ्गल्सहरू मेजर गर्नु चाहिँ यो फर्स्ट च्याप्टरमा सिक्यो भने अब हामीले जानु पर्यो साइड मेजर गर्नु। र साइड मेजर गर्नुको लागि जानुको अगाडि चाहिँ हामीलाई पहिला सुरु थाहा हुनुपर्छ भेरी इम्पोर्टेन्ट थ्योरम पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरमले के भन्छ भन्दा h² इक्वल्स टु p² प्लस b²। एन्ड जुन चाहिँ यो पाइथागोरस थ्योरम छ पर्टिकुलरली यो थ्योरम तिमीहरूलाई इक्जाममा लेख्नु पनि आउँछ र यो पाइथागोरस थ्योरम योपालि माध्यमिक इक्जामको लागि भेरी इम्पोर्टेन्ट थ्योरम पनि हो। र पाइथागोरस थ्योरमले भन्छ h² इक्वल्स टु p² प्लस b²। न h भनेको हाइपोटेनियस, p भनेको पर्पेन्डिकुलर, b भनेको बेस। न हाइपोटेनियस, पर्पेन्डिकुलर र बेस। अब पहिला हामीलाई थाहा हुनु पर्यो हाइपोटेनियस केलाई भन्छ, पर्पेन्डिकुलर केलाई भन्छ र बेस केलाई भन्छ भन्दाखेरि यसको लागि हामीले बनाउनु पर्छ एउटा राइट एङ्गल ट्रायङ्गल। राइट एङ्गल ट्रायङ्गल मिन्स वान अफ द एङ्गल इज 90 डिग्री। र यो राइट एङ्गल ट्रायङ्गलमा यो जुन चाहिँ 90 डिग्रीको ठिक्कै अपोजिट साइड हुन्छ, 90 डिग्रीको सिधा अपोजिट र सबसे लामो साइड छ, यसलाई हामीले डिनोट गर्छ, हामी यसलाई डिनोट गर्छ क्यापिटल एच ले। एन्ड यो एच लाई हामी भन्छ हाइपोटेनियस। यसलाई हामी भन्छ हाइपोटेनियस। एन्ड सपोज यहाँनिर मलाई एउटा एङ्गल देख्छ अरे थीटा, दिस थीटा इज कल्ड बेस एङ्गल। यो थीटालाई हामी भन्छ बेस एङ्गल र जुन चाहिँ साइडले यो थीटा र 90 डिग्री जोड्छ, कनेक्ट गर्छ, कनेक्टिङ साइड, यो साइडलाई हामी भन्छ बी ले डिनोट गर्छ र यसलाई हामी भन्छ बेस। एन्ड जुन चाहिँ रह्यो साइड, त्यो रको साइडलाई हामी पी ले डिनोट गर्छ एन्ड त्यसलाई हामी भन्छ पर्पेन्डिकुलर। पर्पेन्डिकुलर भन्नुको मतलब ठाडो साइड खालि होइन। से म यहाँ अर्को नक्सा बनाउँदैछु, यहाँ छ मेरो 90 डिग्री, से यो भयो मेरो थीटा। न अब यो ट्रायङ्गलमा हेरौँ 90 डिग्रीको ठिक्कै अपोजिट साइड एच, एच भनेको हाइपोटेनियस, थीटा यहाँ छ र यो साइडले
थीटा र 90 डिग्री कनेक्ट गर्दैछ भने यसलाई हामी भन्छ बेस, एन्ड जुन चाहिँ अर्को साइड रह्यो त्यसलाई हामी भन्छ परपेन्डिकुलर। नाउ इन दिस टु फिगर यो दुईटा नक्सामा हामीले के देख्यो भन्दा यो नक्सामा देखियो परपेन्डिकुलर ठाडो रहेछ, यो नक्सामा देखियो परपेन्डिकुलर सुतेको रहेछ। द्याट मिन्स परपेन्डिकुलर ठाडो पनि हुनसक्छ, सुतेको पनि हुनसक्छ, र यो परपेन्डिकुलर र बेस चाहिँ केसमा डिपेन्ड गर्छ भन्दा यो थीटामा डिपेन्ड गर्छ। र दिस इज भेरी भेरी इम्पोर्टेन्ट। यो पर्टिकुलरली परपेन्डिकुलर बेस र हाइपोटेनियसको कन्सेप्ट तिमीहरूलाई राम्ररी थाहा भएको हुनुपर्छ। र जुन चाहिँ यो परपेन्डिकुलर बेस र हाइपोटेनियस छ यो तीनवटाको रेसियो चलाएर हामी एउटा सर्टन फर्मुला बनाउँछ र जसलाई हामी भन्छ ट्रिगोनोमेट्रिक रेसियोज। र ट्रिगोनोमेट्रिक रेसियोजमा हियर साइन थीटा इक्वल्स टु p by h, cos थीटा b by h, tan theta equals to p by b. So these are called trigonometric ratios. Ratios किन भनेको भन्दा यतापट्टि हाम्रो तीनवटा साइडको रेसियोहरू छ र यसलाई याद राख्ने सबैभन्दा सजिलो तरिका के हो भन्दा some people have curly brown hair turns permanently black. र यसलाई याद राख्ने कुन चाहिँ सेन्टेन्स याद राख्नुपर्ने रहेछ भन्दा some people have curly brown hair turns permanently black. सो जति पनि ट्रिगोनोमेट्रीको फर्मुलाहरू छ फर्मुला याद राख्नुको लागि तिमीले सेन्टेन्स याद गर्यो भने फर्मुला सजिलो हुन्छ। सपोज कोही एकजना मान्छेले भन्यो अरे p by h भनेको त सर साइन थीटा हो भने h by p भनेको चाहिँ के हुन्छ? द्याट मिन्स यसलाई पल्टायो, यसको रिसिप्रोकल निकाल्यो। रिसिप्रोकल मिन्स पल्टाउनु। पल्टायो भने के हुन्छ त्यो पनि हेरौँ हामी यहाँ। सो म पल्टाउँदैछु, p by h लाई पल्टाएर मैले लेखेँ h by p। इन द्याट केस साइन थीटा चेन्जेस टु cosec थीटा, एन्ड यो तल्लोलाई नि पल्टाएँ मैले, से h by b। इन द्याट केस cos theta changes to sec theta, and यो जुन चाहिँ tan theta equals to p by b छ यसलाई पनि म पल्टाउँदैछु, b upon p बनाएँ। सो tan theta changes to cot theta। न यो जुन चाहिँ राइट साइडमा आएको छ cosec theta, sec theta र cot theta यो कसरी आयो भन्दा लेफ्ट साइडको यो जति पनि रेसियोज थियो यो रेसियोजलाई मैले रिसिप्रोकल निकालेँ। द्याट मिन्स रेसियोजलाई पल्टाएँ। सो द्याट्स वाइ दिस आर कल्ड रिसिप्रोकल्स। यसलाई हामी भन्छ रिसिप्रोकल्स। रिसिप्रोकल केसको भन्दा यो पर्टिकुलरली ओरिजिनल रेसियोको रिसिप्रोकल। सो साइन थीटाको रिसिप्रोकल रहेछ मेरो cosec थीटा, cos थीटाको रिसिप्रोकल रहेछ मेरो sec थीटा, एन्ड tan थीटाको रिसिप्रोकल रहेछ cot थीटा। न अब यहाँबाट एउटा मजाको कुरा के निस्किँदैछ भन्दा सपोज मैले साइन थीटालाई cos थीटाले डिभाइड गरेँ अरे। साइन थीटालाई केले डिभाइड गरेँ मैले? cos थीटाले। वी नो द्याट साइन थीटा भनेको त मेरो p by h हो, cos थीटा भनेको मेरो b by h हो। न h क्यान्सल, सो रह्यो मेरो p by b, एन्ड वी नो द्याट p by b भनेको चाहिँ मेरो के हो? tan थीटा। सो वी गट ए न्यू फर्मुला। कुन चाहिँ फर्मुला पायो भन्दाखेरि साइन थीटा अपन cos थीटा भनेको मेरो रहेछ tan थीटा, एन्ड वी नो द्याट tan थीटाको रिसिप्रोकल cot थीटा हो। यो म tan लाई लेख्दैछु, cot थीटा भनेपछि यसलाई पनि पल्टाउनु पर्यो। cos थीटा अपन साइन थीटा भनेको मेरो के हो? cot